च्याबारीको डिलडिलमा चिया टिप्ने ठिटीलाई बाँसगारीको बिचमा दाउरा खोज्ने ठिकालाई तरुणी र चन्हेरीलाई बुढा पाखा सबैलाई मेरो माया छ है हजुर म त बाँचे सम्मलाई मेरो हिमाललाई देखे जति प्राण मेरो पहाडीलाई देखे जति यहाँ च्याबारीका दिदी बहिनी दाजुभाइहरू बर्खा झरी गरम ठन्डा नभनी दुःख कष्ट सहेर चियापत्ती टिपेर कम्पनीलाई मुनाफा गराउँछन्। तर बोनस दिने बेलामा किन नाना थरीका बहाना लगाएर झमेला निकाल्छन् मालिक वर्गले ती मजदुरहरूलाई। यसो रातो बाबा चिया खाएर जाऊ नै भनेर बोलाएको नि। बुहारी तिमीहरूको बोनसहरू पाएन हौ, बोनसहरू पाएन के छ बोनसको हालखबरहरू कस्तो छ? दसैँ त नजिकै आइसक्यो, दोकान दौडी गर्नुपर्ने, केटाकेटीलाई लुगाफाटा किन्नु पर्ने, अन्त चाहिँ कसो कसो हुँदैछ हौ तिमीहरूको बोनस बुहारी? अस्ति 15ले हाल्थ्यो अरे हिजो होइन, अब हामीले अस्ति उयो गऱ्यौँ होइन, सामानै बन्द गरेर त्यहाँबाट अहिले फेरि 5ले त्यही त हो। अब बोनस चाहिँ तिमीहरूले एकैचोटि माग्नु पर्छ हौ, किस्ती गरेर त कहिले दिनु, किस्ती गरेर त अब कहिले दिनु, किस्ती गरेर त कति पनि पुग्दैन। अहिलेको समय महँगो बढेर कहाँ पुगिसक्यो होइन? त्यति बोनसले त एउटा नानीहरूलाई पनि लुगा पुग्दैन भनौँ भनेको हो। अन्त सौदा केले खानु इष्टमित्र केले पार्नु? एउटा पेन र टी सर्ट सोधेको मेरो नातिको लागि हो 1200 अन्त 1200 अन्त बोनस भन्छ किस्ती गरेर, त्यो चाहिँ मान्नु हुँदैन। वर्षभरि दुःख गरेर किस्ती गरेर मागेर चाहिँ कहिले चाहिँ दसैँ टार्नु त्यस्तो पाराले होइन, त्यस्तो पाराले दसैँ कहाँ टर्छ? यतिको लागि चाहिँ दुःख गर्नु, दसैँमा 1-2 पैसा आउँछ भनेर वर्षभरि रुची भिची गर्नु होइन, खुवाउँदै दुःख गर्नु भरे बोनस दिन्छ किस्ती गरेर के फाल्छ? दुःख गरेर त भएन छैन भन्नु चाहिँ धेरै अब देशी भएन कम्ती भएन, आउने बाटो त छ नि त, आउने बाटो त छ होइन। अब रातो भन् तातो चिया खाऊ है, बल्ल बल्ल आयौ, के खान्छौ? कमान बस्तीको जग्गामा यस्तै हो, यस्तै त हो त खानुपर्ने। हाम्रोतिर त आउनु आउँछु नि बेला मौकामा आउँला, बसौँला, बात मारौँला। अब छिटछिटो जाऊ है, तिमीहरू पनि कता गएको अहिले रात पऱ्यो भने फेरि बाटो छ अप्ठ्यारो, उल्टो भएको र उल्टा भएको
चिया खाएर जानु भनेपछि चिया दिएर चाहिँ छिटो छिटो भन्नु अब छिटो ताता चिया सुरुप सुरुप खाऊ ल ल रातो भन्छ तातो हुन्छ हुन्छ सबै तातो नमस्कार है नमस्कार भन्नै